Hello guys, this is Oze and welcome to the new video. And I'm at Pokhara Bhakkare व्यायाम शालामा वर्कआउट गरेर आको वाइल्ड इन्टेन्स वर्कआउट गर्यो. सो अब चाहिँ हामी बाइकमा यसो घुम्नु जान लागेको. सो I'll show you guys around. अब के भन्न थाल्नु भएको छैन बाइकको लाइसेन्स. सो माउन्टेन टप भन्ने होटेलमा आज बस्न आँटेको. सो I'll show you guys कस्तो छ होटेल अनि आज हामी के गर्छ लास्टसम्म हेरिदिनु होला. मैले थर्ड व्हिलर अवार्ड पाउँछ किन मसँग म एक्लै नयाँ दिदी टाइसन दाई अस्ति नै भनेको थियो मम ड्याड. सो अब यहाँबाट कति मिनट 1 मिनट ल एकैछिनमा. At the mountain top. K2 है एभरेस्ट एन्ड K2 नम्बर 1 and 2 कञ्चनजङ्घा पनि छ क्या. रुमको नाम K2. हामी त अनि यसपालि के अरे only for 3 days पोखरामा. ओ माई गड अँध्यारो है अँध्यारो आयो चारोतर्फ. ए चस्मा लगाएर रहेछ नि त. सबै रुमहरूको नाम माउन्टेन्सहरूमा रहेछ. यहाँ पनि ए मेरो ए झन्डै K2 मिस भयो. ओ नाइस. ओए K2 चढ्दा चाहिँ मेरो चस्मै भएको थियो त. ओ जसले के गरिसक्यो आज. अब हामी अब फ्रेस हुन्छु अनि त्यसपछि खाना खान्छौँ अनि त्यसपछि पोखराको हिडन जेम भनेछ लाइक हिडन प्लेस लाइक कसलाई थाहा छैन अब त्यो ठाउँ हामी डिस्कभर गर्दैछौँ अनि सिधै त्यहीँ भेटौँला. बाई. सो यस अब हामी फ्रेस भएर डेन्जर भोक लागेछ. अब हामी खाना खाने ठाउँ जानु लाग्यो. थकाली नै हान्ने नि आज. थकाली हैन त्यो समयमा गएर भेगन इट राइस बोल अनि स्पाइसी चिकन विङ्सहरु. नयाँ दिदीले वाइल्ड हाइप गरेको थियो त्यो स्पाइसी. मैले हो लाइक वाइल्डै मिठो छ. वाइल्डै मिठो छ. त्यो टाइसन नि हो धेरै हाइप गरे. समय टिम समयमा 5 लेभल्स है त्यहाँ. ए क्रिस्पी जुरुम पिरो छ. ल सो अब हामी त्यहाँ जान्छौँ. I've been feeling so small. Watch the clock ticking off the wall. Hello. Tonight I'm letting it go. Good job. Spend my coin for sure. हामी रहेछ है ठाउँ. So chill no? Be someone else. No one's stopping me now. I'm gonna skip my breaks. I'm gonna make mistakes. I just want you. सुन बाबा सुन भन न. सुन गोल्डन रिट्रिभर भएको भएर सुन भने हो. खोइ When I'm in this town, look at these beautiful stars. I wanna drive a faster car. Nothing can break me. Nothing can break me. सुनलाई भेट्ने भए है समयको पामे साइडमा आएर भेट भनिदेऊ अनि सब्सक्राइब र लाइक पनि गर भनिदेऊ. स्पिक गर्दै ल. स्पिक हात दियो भने लाइक गर्नु पऱ्यो भिडियो. अब लाइक गर्नु पऱ्यो भिडियो. लाइक गर्नु पऱ्यो. अति ज्ञानी रहेछ यार है. ह्यान्डसम रहेछ कि ब्रो. वाइल्ड है. ह्यान्डसम ब्रो. के खान्छ नि आज लास्ट टाइम नि मैले मोमो खाएको याद छ मलाई. हेर्दा पनि कस्तो देखियो. Lay my troubles to rest. पप्पा रहेछ सस त. ल टु द टक. That's looking fun. And I know this is my time now. I'm gonna be myself. टाइसन दाइले चाहिँ खाएछ है. Now I'm gonna skip my breaks. I'm gonna make mistakes.
हाइट मजा आयो वाइल्ड वर्कआउट गरेर खाएर यहाँ भुँडी फुल्लाएर बसेर ओ वाइल्ड मजा आयो वाइल्ड मिठो छ यार आयो हुन्छ यहाँ खानु मलाई त मजा आयो Everything was good. एकदम मिठो थियो अब चाहिँ यस्तो हिडन ठाउँमा जानु लागेको लाइक है यस्तो खतरा ठाउँ हो अब मैले टिकटकमा पनि देखेको यताउता सब ठाउँमा देखेको एकदम हिडन प्लेस इन पोखरा भनेको थियो सो हेरौँ त कहाँ हो त्यो ठाउँ बाटो हुँदै पुगिसक्यो लाइक बाटो पनि राम्रै थियो अनि अलिकति माथि आउँदाखेरि चाहिँ अलिकति बाटो खडाङखुडुङ थियो वाह त्यस्तो भने जस्तै भयो लाइक खतरा ठाउँ पुग्नु अगाडि एउटा बाटो नराम्रो हुन्छ भन्छ नि सो सुरुङ भित्रबाट जानुपर्ने रहेछ नि त चिप्ले भने चाहिँ भन्छ नि लाइक यस्तो टफ बाटो भयो भने चाहिँ डेस्टिनेसन राम्रो हुन्छ भन्छ नि यो चाहिँ डेस्टिनेसनको नामै वाइल्ड छ घाँटी छिना है यो ठाउँको नाम चाहिँ केटाहरू घाँटी छिनाउनु यो त मैले देखेँ है म देखेँ तपाईँहरूलाई पनि देखाउँछु है तर हो यार नेपालमा अलिकति दुःख नगरिकन त कहीँ पनि पुग्दैन चाहियो नि अलिअलि त स्किल छ क्या यता घाउवाला साइडमा उता जाऊ ओहो हिरोको एन्ट्री क्या सिम्पल फ्रेस हामी किरा होइन त्यो ट्याडपोल हो कि हामी त्यो मोही झर्नामा त यत्रो त स्पाइडरको पानीमा ओजेर मुख पुछ भने थिएँ के हो मेरोमा चाहिँ एभ्री भिडियोमा there's like दाग ओइ ओ वाह सिप्लो बाटो ओ मेरो चप्पल अड्के हट मेरो चप्पल वाइल्ड रहेछ यार हिँड्दै त्यही छुट्यो कस्तो दामी ठाउँ रहेछ यार साँच्ची नै हिँड्नै रहेछ सो अब तपाईँहरू यहाँ आउनुहुन्छ भने चाहिँ तपाईँको पामे साइडमा छ पामेभन्दा अलिकति माथि आएर अराउन्ड कति 20 मिनट्स लाग्यो सो 20 मिनट्स ड्राइभ बाटो पनि लाइक राम्रै छ मैले खिच्दाखेरि लास्टको फाइनल स्ट्रेच चाहिँ अलिकति गाह्रो छ तर त्यो गाह्रो त केही पनि होइन यसको अगाडि आएर हाम्फाल थियो क्या होइन होला ल चिप्लो बाटो Go for it. It's quite cold. हेर्नु कतिसम्म खुट्टा भेट्छ रे तिमी जाऊ अनि मिल्नु यहाँसम्म यति हो यहाँ लुगा त भेट्दैन ओजे केयरफुल हो ल मजा आयो उता नजाऊ गरिया मर त मिल्दैन होला यसमा मरै हुन्छ साँच्चै फाइनली यहाँ दिदीलाई कन्भिन्स गरेर अभियान भएको उता माथिबाट ड्राइभ हान्नु अस्ति त दाइले हान्छ होला नि उनीहरूले मासुबाट हाल्छ कि यहाँबाट त्यहाँबाट हाने मासुबाट सोधौँ न तिमी हान्ने म त हानिदिन्छु यार केही हुँदैन स्योर हो खुट्टा भेट्छ तल जाँदा भेट्दैन ओजे डोन्ट गो होइन होला के भन्नु त हान्नु भन्दैछ डाइभ हान्दाखेरि तल छुँदै छुँदैन अरे
सो त्यो त मेरो बिगेस्ट फियर हो तल चुदै सुँदैन अब स्विमिङ पुलमा स्विम गर्नु अर्कै हो अनि यो अर्कै हो हुँदा त अर्कै पुलमा हुँदैन उसलाई गर भन्नु त ब्रो एउटा भिडियोको लागि हान्दैन डाइभ एकचोटि अघि जस्तै खतरावाला आफैले गर्नु सक्दैन सो हान्दिउँ एकचोटि लास्ट एउटा हान्दिउँ के हो ब्रोको नाम के हो ल साजन ब्रो साजन गाइस हान्दिउँ एउटा हान्यो ल साजन इज गोइङ फर अ डाइभ ओ यता ब्रो यता न ओएमजी साजनको अब फ्यानहरू टन्नै हुने भयो लजाएर भाग्यो जस्तो धन्यवाद हेरेर भयो नि मजा आयो मलाई त है अभियानले खतरा हान्थ्यो म त 2 सेकेन्डलाई हावामै थियो यार यस्तो रे सक्छ माउनी यहाँ झ्यामझुम गरेर आउँछ ऊ त डाइभ गर्न सक्छ डाइभ गर्नु त नट इभन अ प्रब्लम नि तर त्यो तल कहाँसम्म पुग्छ भन्ने हो नि त ऊ हेभी छ नि त पुग्दैन त्यस्तो ओ जस्ट अन द क्लिफ सक्छ हान्दिन ब्रदर डोन्ट थिङ्क जस्ट जम्प ब्रदर डोन्ट थिङ्क कम अन सुनामी आयो दामी कस्तो भयो त उड्यो पप्पाल रमाइलो भयो पप्पाल एकदम खतरो खेलाडीहरूको बाफ रे होइन केटाहरू हिडन हो नि त यहाँ दिस वाज घाँटी छिने झरना तर यो झरनाले केही पनि छिनाउनु सकेन होइन होला मेरो आफ्नो बललाई हो डाइभ पनि हान्दियो वान लाइफ अहिले सोच्दा पो ढुक भइरहेको त्यति चाहिँ आर्ट छ भने सक्छ जस्तो लाग्छ ए होइन म त टाइसन दाइले ल तल गएन नि त्यही भएर निस्क्यो नि त टाइसन दाइ ल जुम भनेपछि ल ठिक छ अब टाइसन दाइ ल जाउँ ल गाइस तपाईँहरूलाई पनि आउनु छ डाइभ हान्नु छ पानीमा छुप्लुम गर्नु छ भने पामेबाट 20 मिनट बाइकमा आइदिनु होला रमाइलो गरिदिनु होला यो भिडियोलाई लाइक गरिदिनु होला अब कहाँ जानु बाइक चलाउने भने ए ल के थाहा है तल भने 1 भयो 2 3 सबै पछाडि हटाउनु पऱ्यो नि फेरि अगाडि त्यसलाई गस फेरि समात्नुपर्छ तिमीलाई गियर 1 मा के 2 मा के थाहा छ कि थाहा छैन 1 स्लो स्पिड तर मोर पावर अनि स्पिड बढ्दै गएपछि बढाउँदै जाने गियर त्यो घ्याट भयो भने चाहिँ गियर डाउन गर्ने अनि ढ्यापछि भयो भने चाहिँ गियर बढाउने होइन अब 1 मै छ 1 मा स्टार्टमा 1 मा गर्नु पऱ्यो तिमीले क्लच बिस्तारै छोडेर एस्केलेटर दिनु पऱ्यो बुलेटमा त इजी नै हुन्छ यत्रो खतरो के खेलाडीहरू के गर्यो अब बाइक पनि अब हानिदिनु गियर डाउन गर्ने गियर छोड्यो Time. केटोले बाइक नि चलायो तर अब लाइसेन्स छैन अब छिटो लाइसेन्स निकाल्नु पर्ने कन्फिडेन्स चाहिँ आयो लाइफमा के भन्दै थिएँ यस्तो सपोर्टिङ मान्छेहरू चाहिन्छ है मैले अब यसै गर्नु खोजेको त हामी कहिले गर्दैन थियो होला
दाइ सुन्दा भने दाइ भन्यो बाइक चलायो आफूलाई त मनमा चाहिँ आनन्द आयो गरे तर लाइक सपोर्ट भयो भने सक्छ आफ्नोमा पनि चाहिन्छ अलिकति दम अब थाहा छैन के गर्ने है यहाँ कहिले पाउँदैन भनेर भन्न खोजिरहेको तपाईँको फेभरेट I like the almond one. And the chocolate. Once I got that. के छ 1 2 3 4 5 मा एउटा डल्लै सक्यो Look at the fresh juice. खोला सो या गाइज अब आजको भ्लग रमाइलो भयो के भयो म त बिर्सिन थालिसकेँ यति धेरैवटा कुरा भयो अनि हामी भर्खरै पनि खाएर लेक साइड पुरै एन्डसम्म गएर अनि फेरि फर्केर आयो मेरो फोनको ब्याट्री पनि अफ भयो सो खिच्नु पाएन धेरैवटा कुरा गोप्रोको ब्याट्री पनि सक्यो एन्ड वी हेभ अल्सो कम टु द एन्ड अफ द भिडियो थ्याङ्क यू सो मच फर वाचिङ गाइज होप यु गाइज इन्जोय द भिडियो सो मलाई चाहिँ एकदम रमाइलो भयो इट वाज लाइक डे इन अ लाइफ इन पोखरा जस्तो भयो अनि पछि कस्तो डिफ्रेन्ट भयो जस लाइक पोखराको लाइक डिफ्रेन्ट पर्सपेक्टिभ जस्तो भयो कति पछि लाइक अलमोस्ट 2 वर्षपछि म पोखरा आएको लास्ट टाइम चाहिँ अलिक ठुलो ग्याङ थियो यसपालि चाहिँ हामी 3 जना मात्र आएको भएर चाहिँ लाइक डिफ्रेन्ट भयो लाइक रमाइलो भयो एन्ड होप यु गाइज अल्सो इन्जोय द भिडियो प्लिज डु कमेन्ट अन दिस भिडियो लाइक पढ्नु रमाइलो हुन्छ एन्ड डोन्ट फर्गेट टु लाइक द भिडियो सो तपाईँहरूले जति सपोर्ट गर्नुभयो त्यति मलाई पनि मोटिभेसन आउँछ भिडियो बनाउने अनि पछि या Thank you so much for watching guys. Until next time, OJ out. Peace.